गृह मन्त्री रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसरी नराम्रोसँग फसाउँदै भर्खरै गोप्य भिडियो आयो। फेरि भर्खरै ललितपुरमा व्यवसायी माथि खुकुरी प्रहार कसले गर्यो त यसबारे सब जानकारी। पर्सा राष्ट्रिय निकुञ्जमा सिखारी र सेनाबीच दोहोरो झडप के कति क्षति भयो त यसबारे सब जानकारी। खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा सातजनालाई कारवाही। खाने पानी माग्दै जनकपुरमा भयङ्कर प्रदर्शन। गृहमन्त्री रवि लामिछानेको मुद्दा सुनाइ हुने भनेको आज के भयो त यसबारे सब जानकारी। 10 लाखको सुनसहित विमानस्थलबाट फेरि 3 जना पक्राउ। र मकालुमा बाढी र पहिरोले 24 घर विस्थापित। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, ललितपुरको गोदावारीमा व्यवसायी माथि खुकुरी प्रहार भएको छ। गोदावारी नगरपालिका 9 स्थित छेडामा अज्ञात व्यक्तिले खुकुरी प्रहार गर्दा भैँसीपाटी घर भएका मनोज कुमार बानिया घाइते भएका छन्। बानियाले छेडामा बतासे कटेज नामको रिसोर्ट बनाइरहेका छन्। 4 जनाले खुकुरी प्रहार गरेको भागेका हुन्। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी नरेश सुवेदीले जानकारी दिनुभयो। उनको टाउको र हातमा चोट लागेको छ। उनको मेडी सिटी अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, पर्सा राष्ट्रिय निकुञ्जको कोर क्षेत्रभित्र वन्य जन्तु सिकारी र निकुञ्ज सुरक्षाकर्मी बीच भएको दोहोरो झडपमा 1 जना सिकारीको ज्यान गएको छ। आज बिहान करिब 8:15 निकुञ्ज कर्मचारी नेपाली सेनासहितको टोली गस्तीको क्रममा वन्य जन्तु सिकारीसँग जम्का भेट हुँदा दोहोरो झडप भएको थियो। सो झडपमा वन्य जन्तु सिकारी हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 14 का 52 वर्षीय सुखबहादुर कितुङको ज्यान गएको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। दोहोरो झडपको क्रममा हतियारसहित 5 जनाको समूहमा आएका सिकारी मध्ये अन्य 4 जना भाग्न सफल भएको इप्रका सिमराका प्रमुख चिरञ्जीवी दाहालले जानकारी दिनुभयो। सिकारीहरू भाग्ने क्रममा उनीहरूको साथबाट 2 थान भरुवा बन्दुक, त्यसमा प्रयोग हुने 57 राउन्ड गोली, 300 ग्राम बारुद, 2 मोबाइल, हसिया, खुकुरी, लाइटर लगायतका सामग्री बरामद गरिएको छ। त्यस्तै दर्शकबिन, भन्सार छरेर ल्याइएको सुनसहित 53 अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि आज प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँके घर भएका 24 वर्षीय मोहम्मद दिलसाद खा, पूर्व नलपरासीको गैडाकोट घर भएका 43 वर्षीय सन्तोष फरिया र तनहुँ घर भएका 25 वर्षीय अञ्जिल गुरुङ रहेका छन्। कतारबाट काठमाडौँ आएका मोहम्मद दिलसाद खाको साथबाट 9,99,000 मूल्य पर्ने भन्सार छलीको सुन बरामद गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। परियार र गुरुङ सुन संलग्न गर्न ज्यादा पक्राउ परेका हुन्। उनीहरूलाई विमानस्थल भन्सार कार्यालयमा बुझाइएको एसपी भट्टराईले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, खोलामा करेन्ट लगाएर माछा मार्ने 7 जनालाई जिल्ला प्रशासन कार्यालयले कारवाही गरेको छ। प्रहरीले पक्राउ गरी कारवाहीका लागि प्रशासनमा बुझाएकोमा उनीहरूले झनै 1,000 देखि
3,000 रुपियाँसम्म जरिवाना तिराएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार अधिकृत प्रहरी निरीक्षक थानेश्वर चपाईले बिहिबार राति बेसीसर नजिकै मजुवा खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा मध्य नेपालबाट 5 जना र बेसी सहरबाट 2 जना युवकलाई पक्राउ गरिएको थियो। उनका अनुसार बिहिबार रातको 12:30 बजेतिर मध्य नेपाल 5 पराजुली बेसीमा पर्ने मादी नदीमा करेन्ट लगाएर अवैध रूपमा माछा मार्दै गरेको अवस्थामा मध्य नेपाल 5 का 26 वर्षीय दीपक विश्वकर्मा, वर्ष 26 कै सुदीप विग, 23 वर्षीय सङ्गम तामाङ, 61 वर्षीय श्रीबहादुर थापा मगर र 32 वर्षीय मिलन थापालाई उपकरणसहित पक्राउ गरिएको थियो। उनीहरूलाई शुक्रबार जिल्ला प्रशासन कार्यालयले झनै 3,000 रुपियाँ जरिमाना तिराएर छाडेको छ। यस्तै बेसी सहर नगरपालिका 8 र 3 को सिमानामा पर्ने मजुवा खोलामा बिहिबार साँझ 6:30 बजेतिर करेन्ट लगाएर माछा मार्दै गरेको अवस्थामा बेसी सहर 8 का 37 वर्षीय विनोद कुमार श्रेष्ठ, नुवाकोटको ककनी गाउँपालिका 9 घर भई हाल बेसी सहर 8 बस्ने 30 वर्षीय प्रकाश गोतामेलाई पक्राउ गरिएको थियो। उनीहरूलाई झनै 1,000 रुपियाँ जरिवाना तिरेर छुटेको प्रहरीले जनाएको छ। लमजुङमा केही समय यता करेन्ट लगाएर माछा मार्ने क्रम बढ्दो देखिएको प्रहरीले जनाएको छ। दोर्दीको किसेदी खोलामा करेन्ट लगाएर माछा मार्ने क्रममा गत जेठ 5 गते राति करेन्ट लागेर दोर्दी गाउँपालिका 4 जितोरेका 26 वर्षीय विकास गुरुङको मृत्यु भएको थियो। त्यस्तै दर्शकबिन गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश सदस्य सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा पेशी रहेको मुद्दामा शुक्रबार बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्चले अर्को पेशी असार 18 गतेका लागि तोकेको छ। अधिवक्ता अनुप भट्टराईले दर्ता गराएको रिटमा शुक्रबार रिट निवेदन र सरकारी वकिलको मात्र बहस सकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। लामिछानेका तर्फबाट बहसका लागि समय नपुगेको र जवाब पनि मागी रहेकाले अर्को दिन असार 18 गते पेशी तोकिएको सर्वोच्चका प्रवक्ता गोविन्द घिमिरेले जानकारी दिनुभयो। शुक्रबार रिट निवेदनका तर्फबाट अधिवक्ता अनुप भट्टराई, रमण कर्ण वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी लगायतले बहस गरेका थिए। उनीहरूको बहसपछि सरकारका तर्फबाट नायब महानिधिवक्ता टेकप्रसाद घिमिरे, सहन्याधिवक्ता सूर्य दाहाल लगायतले बहस गरेका थिए। बहसमा लामिछानेलाई निलम्बनको माग रिट निवेदनले उठाएका थिए भने सरकारी वकिलले महानिधिवक्ता कार्यालयबाट जारी गरेको पत्रले क्लिन चिट दिएको नभई सूचना मात्र दिएको दावी गरिएको थियो। सरकारका तर्फबाट उक्त रिटको औचित्य नभएकाले खारेज हुनुपर्ने माग गरिएको थियो। त्यस्तै दर्शकबिन २९ दिनदेखि आन्दोलनरत चुरे तथा वन जङ्गल संरक्षण अभियन्ताहरूले खानेपानी माग्दै जनकपुर धाममा प्रदर्शन गरेका छन्। शुक्रबार सरकार पानी देऊ, चुरे दोहन बन्द गर, खोलाको अवैध उत्खनन गर बन्द गर लगायत नारा लेखिएका घैँटा प्लेकार्डसहित जनकपुरको जनक चौकदेखि मुख्यमन्त्री कार्यालयसम्म उनीहरूले प्रदर्शन गरेका हुन्। चुरे संरक्षण अभियान नेपालले 12 बुँदे मागसहित मधेसका मुख्यमन्त्री सतीश सिंहलाई ज्ञापन पत्र समेत बुझाएको छ। अभियन्ताले दिलीप महतोलाई प्रथम पर्यावरण सहित घोषणा, चुरेको अवैध दोहन बन्द, सङ्घीय सरकारद्वारा ल्याइएको ढुङ्गा गिट्ठी बालुवा निकासी योजना खारेज, मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा, डढेलो नियन्त्रण तथा खुला चरिरण बन्द गर्नुपर्ने लगायत माग राखिएको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री सिंहले मधेस सरकारको अधिकार क्षेत्र अन्तर्गत पर्ने माग पुरा गर्न प्रयास गर्ने आश्वासन दिएका छन्। चुरे बचाउ अभियानले सप्तरीको भरदहदेखि पदयात्रा गरी काठमाडौँ पुगेर पनि 29 दिनदेखि आन्दोलन जारी राखेका छन्।
त्यस्तै दर्शकबिन सङ्खुवा सभाको मकालु गाउँपालिका छ सागभे सेवामा आएको बाढी र पहिरोले 24 घर परिवार विस्थापित भएका छन्। एक सातासम्म लगातार परेको वर्षापछि गुहे खोल्छामा आएको बाढी र पहिरोले 24 घर परिवार उच्च जोखिममा परेको प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काले जानकारी दिनुभयो। उच्च जोखिममा परेका ती परिवारलाई आफन्तको घरमा सुरक्षित रूपले सारिएको उनले बताए। बाढी पहिरोले मानवीय क्षति भने भएको छैन, क्षतिको विवरण सङ्कलनको काम भइरहेको परिजय खड्काले जानकारी दिनुभयो। उनका अनुसार खोल्छाको बाढीले सडक समेत बगाएको छ। त्यस्तै भोट खोला गाउँपालिका 4 पर्ने लामा बगरमाथिबाट आएको पहिरोले करिब 30 मिटर सडक बगेको छ।